हसल्या रे आनंद खंड सिंहासन गादिक हारिक जित शेषन बालक पारे अब जाने के निगम कहारे खोज खोज पछहारी जाने के मोल धनी अंगना बने सोहर हमारे श्री ठकुराल जी सखियन सुधवला प्रियर संग पधारे तीर गुणा भान सती भांग परे थे शोभाता निरवारी वारी वारी जाऊं मैं अपने पिया पर सुबह से नहाए सिंहासन सासन बैठार श्री छत्रसाल गुण गावे महाराजा गुण गावे सिंहासन सासन बैठारो छत्रसाल गुण गावे सिंहासन सासन बैठार श्री महाराजा गुण गावे छत्रसाल गुण गावे सखी मेरे गाँव चौमुख दीपक दीपक ज्योति प्रकाश हर तो आरती सियावर रानी आनंद गौला युगल स्वरूप सुंदर सुखदायक श्यामा धाम धनी सोए मंगल रसिकर पद
कुल सकोमल रूह देख नैना खोल नूर जमाल फेर फेर मेहवो जी आओ तेरी देखिया किनने तेरा कोल भैले हाव जामा जड़ाओ जुड़ांग जुगत सोन सारा हरंबर करे झलकार जगमग पाग जो चवर जो मुख मीठे नैनो पर जाऊं बलिहार लाल मधुर सत मुख हरवटी नासिक तिलक नीलवट भमे केस श्रावण भूषण मुख दंत मीठी रसना ये देख दर्शनावे चो सावेश बाएं चुड़ी बाजू बंद सोई फुमक पहुंची कारो कड़ी हस्त कमल मुदरी नख का नूर चीर चढ़े आसमान में ज्यों हक चलाने करे सवांगुरी रोज निपट के करी अवकाश में चरण भूषण जामे जार झाए कहे श्री महमती मोमिन रो दिल को माँ सुखे चे तो अर्स के माँ रोज निपट के करी अवकाश में चरण भूषण जामे जार झाए कहे श्री महमती मोमिन रो दिल को माँ सुखे चे तो अर्स के माँ ब्रह्म सृष्टि की जीव हारे सयाए है अपना जीवन सखी मेरे जो है मूल वतन ब्रह्म सृष्टि लीजिए शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत ताको भी कलश हुआ खंड को पर ध्वजा धरो तेरे मगज वेद कतेव के वादे होते जो वचन आद करके अवलव सखी कहो न खोले किन्ना सुपन बुद्ध वैकुंठ लो या निरंजन निराकार सो क्यों सुन के उलंग के सखी मेरे क्यों कर लेवे पार सुपन बुद्ध अटकल सो वेद कतेव खोजे जिन मगजन पाए माहे का वादे मायने वारे दिन साधु बोले इन जुवा गाए शब्दातीत बेहद पर कहा करे बुद्ध मोह के आगे ना चले शब्द पांच तत्व मोहंकार 14 लोक त्रिगुण यह सुन द्वैत जोले खड़ी निराकार निरंजन सुन प्रकृति महाप्रलय हो गई सब तत्व गुण निर्गुण द्वैतोड़े कछुना रहे निराकार निरंजन सुन वाणी जो अद्वैत की सो कहावे शब्दातीत सो जागृत बुद्ध द्वैत बिना क्यों शुद्ध पावे द्वैत पैगंबर तीर्थंकर कई हुए अवतार इन ब्रोधन मिट्या विश्व का किया नहीं निर्विकार ए तेरी नती लोक में होती बुद्ध सुपना सो बुद्ध जी बुद्ध जागृत में प्रगटे पुरी नौतन अब सो साय माया सब सृष्टि करी निर्मल मोहंकार गाय के सभी देसी सुख नेचल सो मगज माय ने में खोले हम सैन सो कलाम जो हक सुख हो शिव मत सवन रोशन की लिदई हमको यूं कर किया हुक्म खोल दरवाजे पार के तब बुलाए लीजिए सृष्टि ब्रह्म ब्रह्म सृष्टि जाहिर करो कर लीला रोशन अखंड धनिताय के किया जाहिर मूल वतन तीन ब्रह्मांड जो अवर से ब्रह्म सृष्टि के कारण आपाए तीन वास्ते सखी तेरे मनोरथ तीन अखंड सुख सब न को हसी 14 तब सो बरकत ब्रह्म सृष्टि के पाए दीदार सब ख्वाब के कल छोड़ के घोरस के कलाम हक वक्का जाहिर करो अखंड सुख जेठाम दुनी द्वैत जुआ छोड़ के कौन जुआ कलौर कलाम कौर सजीम के श्री महामत बैठे न ठोर लाम कान सुन निर्गुण छोड़ फना निरंजन क्षर अक्षर को छोड़ के ताको मंगलाचरण लाम कान सुन निर्गुण छोड़ फना निरंजन क्षर अक्षर को छोड़ के ताको मंगलाचरण ए ताको मंगलाचरण श्री आनंद मंगल सिद्धांत जीव की जय श्री जुगल किशोर जीव की जय श्री वृंदावन चंद्र जीव की जय श्री रास में रमैया जीव की जय श्री हुकुम किशोर जीव की जय धनी श्री देव चंद्र जीव की जय श्री जियावर जी साय जीव की जय श्री बाई जी राज जीव की जय श्री महाराज छत्रसाल जीव की जय श्री सुंदर साथ जीव की जय धाम धनी के चरण में बेर बेर लागो करो कोटान कोटि प्रणाम जी हुआ तुम्हारा काम प्रेम में मगन होइयो खुला दरबार धाम प्रेम में मगन होइयो खुला दरबार धाम। अखंड धाम का धनी संपूर्ण जगत का अखिलेश्वर
प्राण प्रीतम श्री राजी श्यामाजी, उपस्थित टाढा नजिकबाट आउनुहुने सम्पूर्ण सुन्दर साथजीमा मेरो सप्रेम प्रणाम। आज हामी निकै लामो समयपछि श्री राजी श्यामाजीको असीम अनुकम्पा असीम कृपाले फेरि यो मञ्चमा एकत्रित भएका छौँ। एउटै भावले एक दिलीले श्री राजी श्यामाजीलाई हामी सम्पूर्ण प्रणामी आलम प्रणामी सुन्दर साथले आज एकैपटक फेरि श्री वितक साहेबजीको चर्चाका माध्यमबाट सम्झिन पुगेका छौँ। हाम्रो जीवनमा धेरै आरोह अवरोहहरू आए, धेरै कठिन क्षणहरूलाई हामीले आत्मसात गऱ्यौँ र आज परमात्माकै कृपाले फेरि यसरी हामी भेला हुन पाएका छौँ। आज यो पुल्चोक मन्दिर पनि धन्य धन्य भएको छ। श्री जुगलदासजी महाराजजीको गादी स्थान, यस पवित्र धामै मान्छु म त। यस पवित्र धाममा यहाँहरूलाई सबैलाई यस धामबाट यस मन्दिरबाट फेरि पनि म स्वागत गर्दै प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। हामी निर्धारित समयभन्दा अगाडि पुगिसकेका छौँ। यो मध्याह्नको समयमा हामी श्रीमद् वितक चर्चाका लागि एकत्रित भएका छौँ। अघि नै मैले यहाँ सम्बोधन गरिसकेँ। मलाई भन्न मन लाग्यो, मान्छे 3 कारणले उपस्थित हुन्छ अरे, कसैको सामु जान्छ अरे। एउटा भावले, एउटा प्रभावले, एउटा अभावले जान्छ अरे। मैले सुनेको भावले जो कोही मन्दिरमा जान्छन्, जो कोही देवस्थलमा जान्छन्, त्यो एउटा भावले जान्छन्। जसले त्यहाँ प्रेम माग्छन् त्यो एउटा भाव भयो। अनि अभावले पनि जान्छन्, मन्दिरमा पनि फेरि अभावले नै जान्छन् मान्छेहरू। हामीलाई देऊ, मलाई यो छैन, यो पुगेन, हैन? त्यसरी फेरि माग्नलाई नै फेरि अभावले नै जान्छन् अरे। अनि प्रभावले जान्छन् अरे। ओहो, त्यहाँ प्रभावशाली व्यक्ति छ अथवा प्रभावशाली व्यक्तित्व छ, कोही कुनै एउटा ठुलो संस्थाको प्रमुख आउँदैछ अथवा कसैको प्रभावले हामी चाहिँ एकदमै प्रभावित छौँ, कसैको व्यक्तित्वले अझ हामी धेरै उसको नजिक जान चाहन्छौँ भने हामी उसको प्रभावबाट प्रभावित भएर उसको समीप जान खोज्छौँ अरे। मलाई लाग्छ यहाँ तिनै भावले यहाँ आएका छौँ। हामी भावले आएका छौँ। हामी कति आतुर थियौँ। ओहो, वितक हामीले अनलाइनका माध्यमबाट पनि सुन्यौँ। हामीलाई त त्यो सुन्ने त हाम्रो त संस्कार बनिसक्यो, त्यो नछोडोस्, हामीलाई त्यो नछुटोस् भन्नका लागि अनलाइनले पनि जोड्यौँ। तर पनि हामी जुन आम्ने सामने भएर जुन एउटा प्रेम बाँडाबाँड गर्दाखेरि जुन आनन्द आउँछ त्यो आनन्द त हामीलाई रहेकै थियो, त्यसको त अभाव नै थियो। त्यो कारणले गर्दा हामी भावले जोडिन यहाँ अहिले एकत्रित भएका छौँ। हामी सबैको एउटै भाव छ, राजश्यामाजीको समीपमा जाउँ, श्री वितक चर्चाका माध्यमबाट राजश्यामाजीको लीलालाई हामी आत्मसात गरौँ। त्यो एउटा भावले हामी जोड्यौँ। अनि हामीलाई अभाव पनि छ नि त, संसार छोडेर परमधाम छोडेर संसारमा आएका छौँ। यहाँ त के नपाइन्छ भनेर आएका, केही त पाएको छैन, त्यही हाम्रो जीवन त अभावै अभाव छ। राज्य श्यामाजी हामीलाई यो अभावबाट हामीलाई मुक्त गराइदिनुहोस्। राजश्यामाजीसँग नि हामीलाई परमधाममै पुर्याइदिनुहोस्। त्यही विचरण गर्न मन लागेको छ भनेर हामी त्यो अभावलाई पूर्ण गर्न पनि यहाँ आएका छौँ। र अर्को के, हामी प्रभावले आएका छौँ, किनकि आज हाम्रा सामु जुन बढिएको भयो, आज हाम्रा सामु चाहिँ यस्तो प्रभावशाली व्यक्तित्वलाई चाहिँ हामीले आज मञ्चमा राख्दैछौँ, जसको मुखारविन्दबाट हामी 1 महिनासम्म आज अविरल रूपमा श्री राजी श्यामाजीका लीला हामी चाहिँ श्रवण गर्नेछौँ। परमधामको लीला श्रवण गर्नेछौँ, ब्रजको लीला श्रवण गर्नेछौँ, रासको लीला श्रवण गर्नेछौँ। सँगसँगै जागनीमा श्री देवचन्द्रजी महाराजबाट आजसम्म कसरी हामी यहाँ आइपुग्यौँ भनेर जागनी लीलाको पनि हामी लीलाहरू श्रवण गर्नेछौँ, यस्ता प्रभावशाली व्यक्तित्वको मुखारविन्दबाट। त्यो कारण गर्दा यिनै 3 भावले आज हामी एकत्रित भएका छौँ। यो भाव नै, यही भावले चाहिँ हामीलाई चाहिँ श्री राजीसँग जोड्नलाई चाहिँ, यी 3 किसिमको भावले चाहिँ हामीलाई चाहिँ जोड्नलाई एकदमै सहज पुर्याउने छ, सजिलो पुर्याउने छ भन्ने मैले ठानेको छु। र अब म कार्यक्रमलाई अलिकति औपचारिकता दिन गइरहेको छु। हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर धेरै टाढा नजिकबाट सुन्दर साथजीहरूको ठुलो यहाँ आगमन भइरहेको छ। अझ हुने क्रम जारी छ। आज पहिलो दिनको कारणले गर्दाखेरि कतिपय कुरा हामीले व्यवस्थित गर्न सकेका पनि छैनौँ होला। कति भने जस्तो हाम्रो यहाँ अझै पनि हामी यो व्यवस्थित गर्ने क्रममै छौँ। त्यो कारणले गर्दा हाम्रो जुन निर्धारित समयमा कतिपय सुन्दर साथीहरू आइपुग्नु भएको पनि छैन। आउने क्रम जारी छ। आएपछि उहाँहरूलाई हामी सम्बोधन गर्नेछौँ र अहिले चाहिँ हामी जे जति छौँ, जुन अवस्थामा छौँ, यसलाई हामीले सेवा पूजा, पहिलो हाम्रो कार्यक्रम सेवा पूजाको कार्यक्रम
सकिसकेको छ। राजसामाजीलाई हामीले भोग व्यञ्जन अर्पण गरिसकेका छौँ, भाव पनि अर्पण गरिसकेका छौँ। अब हामी कार्यक्रमलाई औपचारिकता दिन म अगाडि गइरहेको छु। हाम्रो श्रीकृष्ण प्रणामी बाइजीराज महिला समितिका अध्यक्ष आदरणीय शारदा शर्माजीको अनुमतिले मैले चाहिँ कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। सर्वप्रथम थोरै औपचारिक कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति म यस हाम्रो संस्थाका अध्यक्ष आदरणीय शारदा शर्मालाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरेर आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रम औपचारिक भएको हुनाले अगाडि नै आउँ। हामीले चाहिँ प्रमुख अतिथिको रूपमा नजिकैको वडा कार्यालयका प्रतिनिधिहरूलाई हामीले आमन्त्रण गरेका छौँ, तर मलाई लाग्छ अहिलेसम्म उहाँहरू आइपुग्नु भएको छैन। अलिकति पछि आउने उहाँहरूले बाचा गर्नुभएको छ। उहाँहरू आइसकेपछि हामी उहाँहरूको स्थान सुरक्षित गर्दै आसन ग्रहण गराउने छौँ र अहिलेलाई चाहिँ हामीले कार्यक्रमलाई नरोकौँ र जे जस्तो रूपमा हामी उपस्थित भएका छौँ हामी अगाडि बढाइराखौँ भन्ने हाम्रो सल्लाह भए बमोजिम अब म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हाम्रो अभिभावक संस्था श्रीकृष्ण प्रणामी सेवा समितिका निवर्तमान अध्यक्ष आदरणीय श्री श्याम केसीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला आदरणीय सुन्दर साथजी। यसै गरी अतिथिको रूपमै आसन ग्रहण गरिदिनु हुनको निम्ति सोही संस्था श्रीकृष्ण प्रणामी सेवा समितिका उपमहासचिव आदरणीय भोला दाहालज्यूलाई पनि मैले आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ। अगाडि नै आइदिनु हुन मैले आग्रह गरेँ। यसै गरी मैले देखिरहेको छु श्रीकृष्ण प्रणामी बाइजीराज महिला समितिका निवर्तमान अध्यक्ष आदरणीय दिदी शान्ति खनालज्यूलाई पनि मैले अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। उहाँले 2 कार्यकालको राम्रो सफल अध्यक्षता लिएर चाहिँ यो संस्थालाई हाँकेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। उहाँको पनि हामीलाई पलपलमा खाँचो छ। पलपलमा उहाँको उपस्थितिको उहाँको सरसल्लाहको हामीलाई खाँचो छ। मैले अगाडि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ र अब म महत्त्वपूर्ण छेडमा आउँदैछु। श्री प्राणनाथ सेवा आश्रम देवघाट जुन हाम्रो पनि श्री प्रणामी समुदायको लागि एउटा अर्को ठुलो तीर्थस्थल जुन देवघाट धेरै जनसमुदायको धेरै धर्मावलम्बीको त्यो तीर्थस्थल छ। त्यसमा हाम्रो प्रणामी समुदायको पनि तीर्थ हुन पाउँदा हामी गदगद भएका छौँ। यस्तो प्राणनाथ सेवा आश्रम देवघाटका चाहिँ प्रमुख संरक्षक अथवा संस्थापक पनि हुनुहुन्छ र अर्को रूपमा हामीले चिन्दाखेरि नेपालकै प्रथम भागवत वाचिकाका रूपमा पनि हामीले चिन्छौँ। नेपाल सरकारले पनि उहाँलाई सम्मान गरिसकेको मैले कता कता न्युजहरू मैले पढेको थिएँ। विभिन्न जुन सञ्चार माध्यमहरूले विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँलाई सम्मान गरिसकेको छ नेपालको प्रथम भागवत वाचिका भनेर। र आज हाम्रो सौभाग्य, आज हाम्रो राज्यको कृपा भन्नुपर्छ, यत्रो अन्तर्राष्ट्रिय ख्याति प्राप्त जुन एउटा विभिन्न सङ्घ संस्थाले उहाँलाई ल्याइसकेको छ औपचारिक रूपमा, तर हामीले चाहिँ औपचारिक रूपमा हामीले ल्याउन सकेका रहेनछौँ। यसपालि राज्यको कृपा हामीलाई प्राप्त भयो। श्री महारानीले हामीलाई चाहिँ जुन हौसला दिनुभयो उहाँकै कृपाबाट श्रीराजी महाराजीको असीम अनुकम्पाबाट चाहिँ आज हामीले 1 महिना दिनसम्म उहाँका सुमधुर जुन करकमलबाट चाहिँ हामीले चाहिँ भागवत श्री वितक साहेब चर्चा हामीले चाहिँ सुन्नेछौँ। म आज प्रमुख वाचकको रूपमा बसिदिनु हुन आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध प्रणाम गर्न चाहन्छु। यसै गरी यसपालिबाट हामीले चाहिँ अलिकति नयाँ प्रयोग गरेका छौँ, नौलो प्रयोग गरेका छौँ र हामीले उपवाचकका रूपमा चाहिँ अलिकति नयाँ प्र्याक्टिस पनि गरौँ, सुरुवात पनि गरौँ भनेर हामीले अरू उपवाचक खोजेनौँ है। हाम्रै संस्थाका जुन पदाधिकारी छौँ पदाधिकारीबाट पनि केही न केही चाहिँ सुरुवात गरौँ नयाँ भनेर चाहिँ यसपालिदेखि चाहिँ अब नेक्स्ट इयरदेखि के हुन्छ थाहा छैन, तर यसपालि चाहिँ हामीले के गरेका छौँ त भन्दा हाम्रै 5 जना उपाध्यक्ष हुनुहुन्छ। 5 जना उपाध्यक्ष मध्ये जुन पश्चिमाञ्चल क्षेत्र हेर्ने हाम्रो उपाध्यक्ष आदरणीय श्री उषा लामिछानेज्यूलाई चाहिँ हामीले 1 महिनासम्म चाहिँ उपवाचकको रूपमा यहाँ हामीले रोजेका छौँ। उहाँले पनि स्वीकार गर्नुभएको छ र अगाडि आएर उपवाचकको आसनमा आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध प्रणाम गर्दैछौँ। यो हामीले नौलो प्र्याक्टिस गरौँ, के गरौँ यहाँहरूले नै सल्लाह सुझाव बिस्तारै हामी लिनेछौँ र अब जसले पनि पढ्न त पाउँछ
जसले पनि बस्न त पाउँछ। अब हामी चाहिँ समितिकै पदाधिकारीबाट नयाँ प्रयोग गरौँ न त भनेर यसपालिबाट हामीले सुरुवात गरेका छौँ। सखीलाई धेरै धेरै बधाई शुभकामनाका साथ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसै गरी जुन सङ्गीत टोलीको रूपमा जुन परमादरणीय हाम्रो तारा माताजीको जुन विदुषी तारा माताजीको एउटा छायाका रूपमा नै छाया र काया भन्न रुचाउँछु म। सांसारिक नाताले दिदीबहिनी हुनुहुन्छ, तर हरदम हामीले एक्लै कहिले पनि देखेका छैनौँ। जमुना माताजीलाई पनि हामीले कहिले एक्लै देखेका छैनौँ। जहाँ तारा माताजी हुनुहुन्छ त्यहाँ जमुनाजी हुनुहुन्छ। जमुनाजीका एकदम सुमधुर कण्ठबाट चाहिँ हामीले सुमधुर बाणी भजनहरू सुनिरहेका छौँ र यसरी छाया र कायाको रूपमा रहेर संसारलाई एउटा नौलो उदाहरण प्रस्किन पनि सफल हुनुभएको छ परमादरणीय दिदी जमुना घिमिरेज्यूलाई म सङ्गीतको टोली प्रमुख भएर चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी तबलामा हुनुहुन्छ भाइ सुजन तिमसिना, जुन हामीलाई अब 1 महिनासम्म उहाँका जुन औँलाहरूबाट मिठो तबलाका धुनहरू हामी सुन्नेछौँ। र मैले सङ्गीत टोलीलाई पनि आसन ग्रहण गराइसकेँ। म पुजारी दिदी कान्छी दिदी कता हुनुहुन्छ, जहाँ भए पनि मेरो आवाज सुनिराख्नु भएको छ भने हजुरलाई मैले सम्झेँ, आसन ग्रहण गरिदिनु न। सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, हाम्रो महासचिवज्यू अहिले कार्यव्यस्तताका कारणले यहाँ उपस्थित हुनुहुन्न, उपाध्यक्षज्यूहरू आदरणीय मीरा तिमसिना, सुनिता भट्टराई सखी, यसै गरी कोषाध्यक्ष मधु प्रधानज्यू, सहकोषाध्यक्ष किरण दाहालज्यू लगायत सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, यसै गरी जिल्ला समितिका अध्यक्ष रेवा दिदी यहाँ मैले देखिरहेको छुइनँ। रेवा दिदीको उहाँको सम्पूर्ण टिम मैले यहाँ नाम मैले सबैको मैले लिन, सबैको लिँदा फेरि ढिलो पनि होला भनेर अध्यक्ष रेवा सिलवाल लगायत सम्पूर्ण उहाँको टिमलाई पनि मैले यहाँ सम्झेँ। त्यसै गरी इकाइ समिति श्रीकृष्ण प्रणामी युवा परिषदका कोही पदाधिकारीहरू हुनुहुन्छ भनेदेखि अगाडि आइदिनु हुन अनुरोध गरेँ र आउनु भएमा फेरि पनि हामी अगाडि आसन ग्रहण गराउनेछौँ। र उहाँहरूलाई मैले आसन ग्रहण गराउँदै आजका प्रमुख कर्ता उहाँहरूलाई म अलिकति यहाँ चिन्जन गराउन चाहन्छु। आजको सेवा चाहिँ प्रसाई परिवारबाट हुन गइरहेको छ। असाध्य धर्म प्रेमी परिवार प्रणामी धर्ममा जहिलेदेखि दीक्षित हुनुभयो त्यहाँदेखि नै श्री राजश्यामजीको सेवा भावमा जहिले पनि अर्पण भएको हामीले महसुस गरेका छौँ। यो पुल्चोक मन्दिरमा जहिले पनि पहिलो दिनको सेवा उहाँहरूले लिँदै आउनुभएको छ। ठुलो छ प्रसाई परिवार र प्रसाई परिवारको तर्फबाट चाहिँ आजको भोग व्यञ्जन सेवा, राज्यको सेवा, सम्पूर्ण सेवा अर्पण हुन गइरहेको छ। धामवासी हजुरबुबा तथा हजुरआमा गजाधर तथा जमुना प्रसाई उहाँ धामवासी भइसक्नु भएको छ। यसै गरी धामवासी बुवा टङ्कप्रसाद प्रसाई तथा आमा नैना देवी प्रसाई उहाँहरूको सम्झनामा उहाँहरूको जुन परिवारजनले चाहिँ आज सेवा गर्दै हुनुहुन्छ। यसै गरी धामवासी जुन हाम्रो नौतन धामका पहिला पुरानो मन्दिरका पुजारी हुनुहुन्छ दिलदास प्रसाईजी, उहाँले धेरै वर्ष श्री राजश्यामजीको पूजा अर्पण गर्नुभयो, पूजाको सेवा गर्नुभयो। उहाँ पनि धामवासी हुनुहुन्छ भने उहाँकी धर्मपत्नी सीता प्रसाईजी पनि आजको सेवामा सरिक हुनुभएको छ। र प्रसाई परिवारको तर्फबाट आज कर्ताहरू हुनुहुन्छ श्यामदास तथा धर्मकला प्रसाई परिवार। म एकचोटि उठिदिन पनि अनुरोध गर्दछु। यसै गरी लक्ष्मी प्रसाद तथा तारा प्रसाई परिवार, सीता प्रसाई लगायत सम्पूर्ण प्रसाई परिवारलाई मैले यहाँ सम्झेँ र सम्पूर्ण प्रसाई परिवारको तर्फबाट आजको सम्पूर्ण सेवा अर्पण हुन गइरहेको छ। उहाँ चाहिँ हाल धोबीघाट सीता पाइलामा बसोबास गर्दै आउनुभएको छ र राजश्यामजीको असीम अनुकम्पा असीम कृपा सदैव तपाईँहरूको परिवारमा भइरहोस्। यसरी नै सेवा गर्ने जाँगर जोस जाँगर हात कहिले पनि नरोकिउन्। यहाँहरूलाई राजश्यामजीको अनुकम्पा भइरहोस् भन्दै यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। बोलिए सतगुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजू महारानी की, आज की आनंद की। बंदो सतगुरु चरण को करूं धनी प्रेम प्रणाम। अशुभ हरणम मंगल करणम श्रीदेव साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्री राजश्यामजीको चरण कमलमा प्रणाम गर्दै आज हामी साह्रै हर्षित भएका छौँ। विगत 2 वर्षदेखि वितक कथालाई हामीले यस पुल्चोक आश्रमबाट सञ्चालन गर्न सकेका थिएनौँ भने आज 2079
सालमा आएर हामीले वितक कथालाई फेरि सुचारू गर्न पाएका छौँ। यो श्रीराजजीको कृपा। हामीले अन्तर्राष्ट्रिय भागवत वाचिका श्री तारा घिमिरेज्यूलाई यसपालिको वितक कथामा उहाँलाई आमन्त्रण गर्न पाएका छौँ। सर्वप्रथम त उहाँलाई हृदयदेखि नै न्यानो प्रणामको अभिवादन टक्राउन चाहन्छु। प्रणाम। हामी समितिको तर्फबाट जहिले पनि पुल्चोक आश्रम भनेको महिला दिदीबहिनीहरूले सञ्चालन गरेकोले यसलाई नै हामी पहिलो प्राथमिकता महिला दिदीबहिनीहरूलाई नै दिने गरेकोले यसपालि माताजीलाई हामीले आग्रह गऱ्यौँ। त्यो आग्रहलाई स्वीकार गर्नुभएकोले साह्रै धन्य भएका छौँ हामी। आज यस प्रथम सत्रको कार्यक्रमका सभाध्यक्षज्यू शारदा शर्माज्यू, सेवा समितिका निवर्तमान अध्यक्ष श्याम केसी दाजु लगायत अन्य पदाधिकारीज्यूहरू, निवर्तमान भाइजुराजका अध्यक्ष शान्ति खनालज्यू, सम्पूर्ण प्रसाई परिवार, सम्पूर्ण भाइजुराजका विभिन्न तह र तबकामा रहनुहुने हाम्रा केन्द्रीय समिति लगायत जिल्ला समिति ललितपुर, इकाइ समिति ललितपुर र यस पुल्चोक आश्रमलाई लामो समयदेखि जुगलदास महाराजजीको पालादेखि नै स्नेह प्रेम र मायाले सधैँभरि सम्झिएर आइदिनु हुने सम्पूर्ण सुन्दर साथमा सर्वप्रथम त प्रेम स्वरूप प्रणाम गर्न चाहन्छु। प्रणाम। हामी महिला दिदीबहिनीले सञ्चालन गरेको यस पुल्चोक आश्रममा आइदिनु हुने सम्पूर्ण भक्तजनलाई स्वागत पनि गर्न चाहन्छु। विशेष गरी जुगलदास महाराजजीलाई सम्झिन चाहन्छु। उहाँले कति दुःख आर्जन गरेर यो कुटीलाई संरक्षण गरेर राख्नु भएको थियो र आज हामीले यसलाई मलजल गर्न पाएका छौँ। यो निरन्तरता भविष्यसम्म चलिरहन्छ होला। अवश्य पनि कहिलेकाहीँ कुनै अप्ठ्यारा बाधा विघ्नहरू आइपर्छन्, तिनलाई हामीले पन्छ्याउँदै र हामीलाई पक्कै श्रीराजजीले सूचना गर्नुहुन्छ होला, तिमीहरू संसारमा मात्रै भुल्यौ, यहाँ एउटा सानो कुटी छ, त्यो कुटीलाई पनि सम्झिने गर है भनेर कहिलेकाहीँ सानातिना विघ्न बाधाहरू पनि आइलाग्छन्। तिनलाई पछाड्दै, तिनलाई पर सार्दै हामी अगाडि बढ्नु छ, धामको मार्ग लाग्नु छ। हामी धामका सखी हौँ। एउटै अङ्गना, एउटै परमधामको हाम्रो विचार, खानपान, रहनसहन, बोलीचाली, हाम्रा अरस परस एक दिली भावना सधैँमा हामीमा रहिरहेका छन्। यी भावना सधैँ रहिरहन्। हिजो कोरोनाले धेरै कुरा सिकाएको छ, भोलि योभन्दा बढी सिकाउने छ भन्दै मैले उपवाचकको रूपमा रहनुहुने हाम्रो उषा सखी, हाम्रो सङ्गीतमा रहनुहुने जमुना माताजी र तबला वादकमा रहनुहुने सुजन भाइलाई पनि स्वागत गर्न चाहे र सम्पूर्ण समितिका लगायत सुन्दर साथलाई स्वागत गर्दै मेरा शब्दहरूलाई यी विराम गर्दछु। प्रणाम। स्वागतम स्वागतम सुस्वागतम। व्यक्त गर्न चाहन्छु उपाध्यक्ष मीरा सञ्जेलज्यूलाई। उहाँले साँच्चै भन्नुपर्दा हाम्रो विगत लामो समयदेखि कार्य चाहिँ गर्दै रहेको तर औपचारिक रूपमा चाहिँ भर्खरै एउटा स्वायत्त संस्थाको रूपमा दर्ता भएको श्रीकृष्ण प्रणामी बाइजुराज समितिको तर्फबाट यो पहिलो स्वागत भन्न रुचाएँ मैले वितकको। र धेरै कुरा उहाँले प्रस्ताइसक्नु भएको छ। मैले यहाँ अघि भन्न छुट्याएछु, आजको जुन सेवाकर्ता हुनुहुन्छ, सेवाकर्ता जुन प्रसाई परिवार है, प्रसाई परिवारको हाम्रो दिदी धर्मकला प्रसाई, उहाँकी माता हुनुहुन्छ जो 103 वर्षको हुनुहुन्छ, अहिले जीवितै हुनुहुन्छ फेरि है। त्यसले गर्दा उहाँको चाहिँ आज जन्मदिन परेको रहेछ र उहाँको जन्मदिनको खुसियालीमा पनि आज सेवा गर्न पाएकोमा धेरै धेरै उहाँ हर्षित हुनुहुन्छ। र उहाँ चाहिँ आठै फुकुवा मन्दिर जुन हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर त्यहाँबाट हुनुहुन्छ है, त्यही क्षेत्रमा हुनुहुन्छ। र आमालाई सुस्वास्थ्य तथा दीर्घायुको कामना यहीँबाट गर्नु, सबैले प्रणाम गरेर ताली बजाइदिएर आमालाई चाहिँ। यसै गरी अर्को पनि जन्मदिनको अवसरमा चाहिँ हाल अस्ट्रेलिया निवासी रियाज पुडासैनी जुन हाम्रा सल्लाहकार लीला पुडासैनीका नाति
तथा हाम्रो अध्यक्ष शारदा शर्मा पुडा सैनिकका भदा हुनुहुन्छ र उहाँको पनि आज जन्मतिथि परेको छ, जन्मदिन परेको छ। उहाँहरूलाई पनि सानो बालकलाई पनि मैले यहीँबाट हाम्रो सबैको तर्फबाट ह्याप्पी बर्थडे, हार्दिक हार्दिक जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना हामीले अर्पण गर्न चाह्यौँ। र यो यो शुभ दिनमा चाहिँ आमा हजुरआमा लीला पुडा सैनीले चाहिँ रु 5,151 सेवा पनि गर्नुभएको छ। एकछिन पछाडि आउनुहुन्छ माताजी र यहाँ अनाउन्स गरिदिनु भन्नुभएको कारणले गर्दा मैले अनाउन्स पनि गरिदिएँ। भाइलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना। अब हामी कार्यक्रमको अर्को छेडमा उपस्थित भएका छौँ। श्री कृष्ण प्रणामी बाइजुराज महिला समितिद्वारा यो कार्यक्रम आयोजना भएको हुनाले हाम्रो बाइजुराज गाथा श्री बाइजुराज महारानीको जुन जीवन चरित्रलाई हामीले चाहिँ आत्मसात गर्दै उहाँलाई उहाँकै मार्गनिर्देशनमा सेवा भाव लिएर चाहिँ हामी काम गर्दै गएको कारणले गर्दा हामी जुनसुकै कार्यक्रममा उहाँलाई अलिकति सम्झने गर्छौँ। र यो बाइजुराज गाथा अब हामी अर्पण गर्न गइरहेका छौँ। म बाइजुराज गाथालाई सहयोग गरिदिनु हुन म गायिका माता जमुना घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। र बाइजुराजका पदाधिकारी हुनुहुन्छ भने मैले देखिरहेको छैन, गाउने पदाधिकारीहरू हुनुहुन्छ भने अगाडि आइदिनु अनुरोध गरेँ मैले। खोइ हुनुहुन्छ? मैले देखिरहेँ जमुना पोखरेल, जमिला पोखरेल, कृपया अगाडि आइदिनु हुन अनुरोध गरेँ। थोरै हामी बाइजुराज गाथा गाएर चाहिँ श्री बाइजुराज महारानीलाई हामी सम्झन चाहन्छौँ यो क्षणमा। बाइजुराज ब्रह्मा सृष्टि हे सिरताज, हे महारानी बाइजुराज ब्रह्मा सृष्टि हे सिरताज, ब्रह्मा सृष्टि हे सिरताज। कोमल चरणमा नमाई माथा, कोमल
हार्दिक धन्यवाद। हामी बाइजुराज महारानीको हार्दिक हार्दिक धन्यवाद। हामीले तयार पारेर राखेको दीप अहिले प्रज्वलित भइरहेको छ। श्री बाइजुराज महारानीको कृपा हामीलाई असीम कृपा भइरहेको हामीले अनुभव गरेका छौँ। सम्पूर्णलाई मैले यहीँबाट फेरि पनि धन्यवाद अर्पण गरेँ र अब म मन्तव्यलाई जोड्न चाहन्छु। आज धेरै हाम्रो मन्तव्य छैन, थोरै थोरै जति उपस्थित भएका छौँ थोरै थोरै शुभकामना मन्तव्य राखिदिनु हुन म सबै वक्ताहरूलाई मैले अनुरोध गरेँ र हामी कार्यक्रमको मुख्य क्षणमा छिटै नै प्रवेश भइहाल्नेछौँ र प्रारम्भमा म शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति श्री कृष्ण प्रणामी सेवा समितिका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व श्री श्याम केसीज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरादि श्री राजी महाराज, परम श्रद्धेय इस मंदिर का गादीपति कोमलदास महाराज जी, श्रद्धेय माता जी, इस कार्यक्रम का आदरणीय अध्यक्ष बाइजुराज महिला समिति का अध्यक्ष ज्यू, सेवा समिति का उपमहासचिव र उपस्थित संपूर्ण सुंदर साथीहरुमा सप्रेम प्रणाम गर्दछु। प्रणाम। श्री कृष्ण प्रणामी धर्ममा विगत 328 वर्षदेखि श्रीमद् वितक चर्चाको प्रणामी समाजको जहाँ जहाँ मन्दिरहरू छ सबै मन्दिरहरूमा र प्रत्येक सुन्दर साथको घरमा पनि वितक चर्चाको पाठ हुन्छ र मन्दिरहरूमा वितक चर्चाको प्रवचन हुन्छ। परमहंस जुगलदास महाराज जी, जसको यो तपस्थली तपोभूमि इस निजानन्द आश्रम पुल्चोक र प्रणामी समाजको सम्पूर्ण महिलाहरूको नेतृत्व गर्ने श्री कृष्ण प्रणामी बाइजुराज महिला समितिद्वारा सञ्चालित यस आश्रममा आज हामी 328वां वितकमा उपस्थित छौँ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। विगत 2 वर्षदेखि कोरोना कहरले गर्दाखेरि हामीले यसरी प्रत्यक्ष वितकमा सहभागी हुन पाएका थिएनौँ। अझै पनि चौथो लहर सुरु भएको छ। हजुर हामी सचेत हुन जरुरी छ र हाम्रो कार्यक्रमहरूमा उपस्थित हुन पनि जरुरी छ। आदरणीय सुन्दर साथी, वितक परमधाम ब्रज रास जागने हुँदै परमधाम यात्राको यो एउटा परिचर्चा हो। वितक यो प्रणामीहरूको लागि एउटा महामहोत्सव पनि हो। प्रत्येक मन्दिरमा प्रत्येक सुन्दर साथलाई यो वितकको समय भनेको हाम्रो एउटा चाडको रूपमा हामीले हेर्दछौँ र हामी सबै नै श्रीराजीको प्रत्यक्ष सानिध्यताको अनुभव हामी वितकको प्रसङ्गबाट गर्छौँ। अहिले भर्खरै बाइजुराज महारानीको गाथा जुन गाइयो, बाइजुराज महारानीको पनि वितक चर्चामा उहाँले गरेका सेवाका कुराहरू पनि हामी सुन्न सक्दछौँ। धेरै वर्षदेखि हामीले वितकका परिचर्चाहरू त सुनेकै होलाौँ। के भयो भाइ? आएन भाइ। हामीले हरेक वर्ष वितक पाठ पारायण, सानो घरको एक पारायणदेखि लिएर हामी 12,000 पारायणसम्म पनि सहभागी भयौँ। हामी 16,000 पारायणको तयारीमा पनि छौँ। हामी सबैजना सायद पुग्छौँ होला 16,000 पारायण अबको 1 वर्षभित्रमा श्री 5 नौतनपुरी धामको नेतृत्वमा अहमदाबाद शहरमा हुँदैछ। तर आदरणीय सुन्दर साथजी, हामीले जति पनि यी प्रसङ्गहरूमा हामी सेवा पूजा होस्, विराट वितक वृत्त बाणी, यी सबै कुराले हामीलाई श्री राजीसँग प्रत्यक्ष जोडिएको अनुभव हुन्छ
त्यसैले गर्दाखेरि पनि हामी यस्ता कार्यक्रममा अत्यन्त उत्साहका साथ उपस्थित हुन्छौँ र हामीलाई आफैलाई धन्य बनाउँछौँ, ताकि हामीलाई यो महसुस हुन्छ कि श्री राजीसँग हामी प्रत्यक्ष वार्तालाप गरिरहेका छौँ भन्ने हामीलाई महसुस हुन्छ। तसर्थ यसपालिको यो 2079 सालको बितकको पहिलो दिनमा यहाँहरूलाई बाइजुराज केन्द्रीय बाइजुराज महिला समितिको तर्फबाट र श्री कृष्ण प्रणामी सेवा समितिको तर्फबाट हजुरहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। प्रत्येक मन्दिरहरूमा कार्यक्रमहरू भइराखेका छन्। 2 बजे नौतनधाम पुग्नु पनि छ। आजको लागि भोलिदेखि त निरन्तर यहाँ बसिन्छ, सुनिन्छ पनि। तसर्थ यस बितकमा आज विशेष गरी बाइजुराज महिला समितिले सञ्चालन गरेको कार्यक्रममा नेपालकै भागवत प्रथम बाचिका महिला र प्रणामी समाजको अत्यन्तै गौरवमय माता तारा माताजीको नेतृत्वमा उहाँको सङ्गीत टोली सहितको उपस्थितिले हजुर हामीलाई चाहिँ यो 1 महिना प्रत्यक्ष श्री राजीसँगको सम्बन्ध सान्निध्यताको अनुभव गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै यो बितकको प्रसङ्गले हाम्रो जीवनमा हिजोको भन्दा आज, आजको भन्दा भोलि हुँदै यस संसारमा रहँदाखेरि पनि हामी सेवा भावमा सबैसँग मेलमिलाप, सबैलाई कसैलाई दुराभास नभनिकन, कसैलाई दुराशय नराखिकन, सबैलाई समभाव, सबैप्रति सम्मान, मनुष्यप्रति सम्मान, प्रकृतिप्रति सम्मान, पशु प्राणीप्रति सम्मान, सबैसँग समभाव गरेर प्रणामीको पहिचान आज वैदिक सनातन धर्ममा कृष्ण प्रणामी समाजको बहुत ठुलो गरिमा भएको छ। हाम्रो साङ्गठनिक शक्ति, हाम्रो भक्ति, हाम्रो सेवाको माध्यमले गर्दाखेरि प्रणामी समाजको गौरव हामीले हासिल गरिरहेका छौँ। राज्यले हजुर हामी सबैलाई त्यो गौरव अझ बढाउनु हुनेछ भन्दै यस 79औं सालको बितकको पूर्ण सफलताको शुभकामना गर्दै बाइजुराज महिला समितिले नयाँ अभियान पनि सुरु गरेको छ। उपवाचिकामा आफ्नै पदाधिकारीलाई राखेर चाहिँ एउटा नयाँ सुरुवात हो। हामी प्रत्येक उपवाचक बन्न सक्छौँ, उपवाचिका बन्न सक्छौँ र हामी जसरी प्रचारक गुरु महाराजहरूले धर्म प्रचार गर्नुहुन्छ त्यसै गरी हामी हाम्रो स्थानबाट निजानन्द सम्प्रदाय पूर्ण ब्रह्म परमात्माको परिचय दिने काम आफ्नो क्षेत्रमा रहेर हामी अगाडि बढौँ भन्दै र अर्को एउटा सूचनाको रूपमा आजभन्दा 3 वर्ष अगाडि हामीले पूज्य महाराजश्रीले हामीलाई निर्देशन बक्स भएको थियो कि केन्द्रीय कोषलाई अगाडि बढाउनुहोस् र ठुला कामहरू गर्न सकिन्छ भन्नुभएको थियो। बिचमा विगत यो कोरोनाको कहरले गर्दाखेरि हामीले हजुरहरू समक्ष उपस्थित हुन सकेनौँ। हाम्रो अनुरोध छ यो बितकको समयमा सबै साथीहरू कोरोना कहर यो हाम्रो केन्द्रीय कोषको सदस्यता बनिदिनु होला र यसै बिचमा पूज्य महाराजश्रीको आगमन हुने कार्यक्रम पनि तयारी भइरहेको छ काठमाडौँमा 2-4 दिनको लागि र विशेष गरी चितवन धर्मधाममा धर्मदास महाराजजीको शालिग अनावरण कार्यक्रमका लागि त्यो तय भएपछि हामी सबैले महाराजश्रीको दर्शन पनि गर्न पाइनेछ र महाराजश्रीको उपस्थितिकै बेलामा पनि महाराजश्रीबाट पनि केन्द्रीय कोषको लागि केही आह्वान गर्नुहुनेछ। हजुर हामी सबै अगाडि बढ्यौँ भने प्रणामी समाजको लागि एउटा राष्ट्रिय स्तरका ठुला कार्यक्रमहरू गर्नको लागि हामीलाई सहज हुनेछ र भनेर त्यो केन्द्रीय कोषको अवधारणा ल्याइएका छौँ। हजुर हामी सबै त्यसको सदस्य बनौँ भन्दै म बाइजुराज महिला समितिप्रति धेरै आभार व्यक्त गर्दछु। अत्यन्तै व्यवस्थित रूपमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै माताजीलाई उहाँको टिमलाई अत्यन्तै आभार व्यक्त गर्दछु। हाम्रो अनुरोधलाई, बाइजुराजको अनुरोधलाई स्वीकारेर हजुर हामी बिचमा परमात्माको गुणानुवाद बितक चर्चाको माध्यमबाट गर्दा आइरहनु भएको छ। हजुर हामी सबै नै समय मिलेसम्म 1 महिना निरन्तर एकै स्थानमा बसेर सुन्दाखेरिको जुन आनन्द, जुन बितकको महत्त्व, जुन राजीसँगको सान्निध्यताको अनुभूति गर्न सकिन्छ त्यो सबैबाट होस् भन्ने शुभभावका साथ मेरो विचारलाई पुरा गर्दछु। प्रणाम र मेरो समय पनि भएको हुनाले बाइजुराजसँग अनुरोध चाहन्छु कि म अब नै बिदा भएर नौतनधाममा पुग्नु छ 2 बजे। प्रणाम सबैलाई। मैले हार्दिक आभार प्रकट गरेँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका निवर्तमान अध्यक्ष आदरणीय श्याम केसीज्यू, हाम्रो अभिभावक संस्था श्रीकृष्ण प्रणामी सेवा समिति। यहाँ ब्यानरमा हेर्नुभयो भने सबभन्दा माथि श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल भनेर लेखेको छ। हामी सम्पूर्ण जति पनि प्रणामी नेपालका प्रणामी सङ्घ संस्था छन् त्यसको अभिभावक अग्रज संस्था चाहिँ श्रीकृष्ण प्रणामी सेवा समिति। उहाँका मुखारविन्दबाट हामीलाई शुभकामना शुभभावना दिएपछि सबैको पुग्यो। अब
एउटा हजुरबाले सबै नाति नातिनालाई जमाईलाई प्रसाद दिइसकेपछि शुभ आशिष दिएपछि सबैलाई पुग्यो भन्ने हाम्रो समितिको पनि सल्लाह भयो। त्यसले गर्दा हामीले अरू मन्तव्यलाई यहाँ जोडेनौँ। मलाई अध्यक्षज्यूले निवर्तमान अध्यक्षज्यूले पनि पुग्यो। अब हामी धेरै वर्ष भयो यो प्रत्यक्ष रूपमा वितक्कै सुरुवात गरौँ भन्ने हाम्रो सामूहिक सल्लाह भएको हुनाले अब हामी वितकमै जुन वितकको शुभारम्भ गर्न नै गइरहेका छौँ। हाम्रो अहोभाग्य हो, अघि नै मैले सम्बोधन गरिसकेँ, आकल झुकल विभिन्न भागवतका माध्यमबाट, अन्य कथाका माध्यमबाट, कहिलेकाहीँ त माताजीको मुखारविन्दबाट हामीले नसुनेको होइन, तर एकै ठाउँमा यसरी 1 महिनासम्म उहाँका मुखारविन्दबाट उहाँले चाहिँ प्रस्फुरण गर्ने हामी एउटा श्रोता भएर सुन्ने अवसर हामीले पाएका छौँ। यो अवसर चाहिँ हामी नगुमाउँ। उहाँ चाहन्छु नि एउटा साधारण व्यक्तित्व, साँच्चै भन्यो भने यो पुल्चोक आश्रममा वितक भन्नलाई जो कोही पनि लालायित हुनुहुन्छ। हामीले नाम भनिसक्दाखेरि ल म आउँछु भनेर जहिले पनि भन्नुहुन्छ, तर पनि हामीले चाहेको व्यक्ति कहिलेकाहीँ ल्याउन हामीलाई समयले विभिन्न परिवेशले हामीलाई दिँदैन। तर यसपालि दुईटै मिलेको छ। हामीले पनि अनुरोध गऱ्यौँ, माताजीले पनि हृदयले स्वागत गर्नुभयो, स्वीकार गरिदिनु भयो। यो हाम्रो अवसर मिलेको छ। उहाँ अघि नै मैले भनिसकेँ, श्री प्राणनाथ सेवा आश्रम देवघाटका उहाँ संरक्षक पनि हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ। उहाँ नेपालको प्रथम भागवत वाचिका भनेर त मैले चिनाउनै पर्दैन, जो कोहीले चिनिसक्नु भएको छ। उहाँले आफ्नो परिचय आफै बनाइसक्नु भएको छ। सबभन्दा ठुलो परिचय त हामी परमधामका एउटै सखी, परमधामकी श्री राज्य सामाजिकै लाडली सखी हुनुहुन्छ हामी बिचमा। अब मैले धेरै यहाँ फुलबुटा अरू भरिराख्न जरुरी छैन, स्वयं नै उहाँ परिचय हुनुहुन्छ। त्यो कारणले गर्दा मैले सविनय अनुरोध गर्दै, प्रणाम गर्दै अबको माइक्रोफोन आजको यो जुन अबको 1 महिनासम्मका लागि प्रथम दिनको सुरुवातको रूपमा चाहिँ मैले परम आदरणीय, परम वन्दनीय, परम विदुषी तारा माताजीलाई मैले अर्पण गर्न चाहेँ। प्रणाम। अब हामी वितक चर्चामा हामी समाहित हुँदैछौँ। सबैले स्वीकार गरिदिनु होला। बोले श्री कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की, श्री बाईजी महाराज की, श्री जुगलदास जी महाराज की, संपूर्ण सुंदर साथ की प्रणाम। श्री बाईजीराज महारानी की, श्री महाराजा छत्रसाल की, समस्त सुंदर साथ की, श्री परमात्मने नमः, श्री परब्रह्मणे नमः, श्री गुरो चरणकमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजे स्वरूपे न पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता द्विजधर्मधाता निलयेकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि।
सद्गुरु तं नमामि। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनम् एतत् यच्च लोके सुदुर्लभम्। पठना श्रवणाश्चैव प्रेम भक्त्या समर्चना लभते चेप्सितं लोके अन्ते च पदमप्ययम् अन्ते च पदमप्ययम्। सदा महामति दायिने सन्मुख बाईजिराज नाम लेत छत्रसाल का सिद्ध होवे सब काज सिद्ध होवे सब काज। सच्चिदानंद पार ब्रह्म की श्री अखंड परम धाम की परम मंगलमय परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा विश्व ब्रह्मांड का अधिनायक अक्षरातीत श्री धामधनी युगल स्वरूप श्री राज श्यामा जी को वाङ्मय स्वरूप हृदय में धारण गर्दै उन्हें अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामा जी एवं महामती प्राणनाथ जी सद्गुरु चरित्र सद्गुरु श्री निजानंद स्वामी एवं संपूर्ण ब्रह्म सृष्टि को गाथा बीतेका परमधाम में बीतेका कुराहरूलाई यहाँ ल्याएर चाहिँ उजागर गर्नुभएको छ। श्री लालदास जी महाराजले महामती को खिताब जसले प्राप्त गर्नुभयो त्यस्ता महान लालदास जी महाराजले जुन बितकलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। उहाँले 1751 सालदेखि जुन यो बितकलाई लेख्न सुरु गर्नुभयो 52 सालमा पुरा गरेर 1752 सालदेखि अनवरत रूपमा चलिरहेको लगभग 328 वर्ष भइसकेछ बितकलाई जुन लेख्नु भएको। यही बितकलाई आज हाम्रो निजानन्द सम्प्रदायमा श्री कृष्ण प्रणामी धर्ममा निरन्तर रूपले हरेक मन्दिरमा चलिरहेको छ। यही अवसरमा यो पुल्चोक श्री कृष्ण प्रणामी निजानन्द आश्रममा श्री बाईजी राज महिला समिति नेपालद्वारा यसरी नै वर्षै पछि यो बितक चर्चाको आयोजना गर्दै आउनुभएको छ। हरेक साल हरेक विद्वानहरूको मुखारविन्दबाट भइरहेको छ। तर यो साल मलाई यहाँ आउने मौका मिल्यो, मैले शुभ अवसर प्राप्त गरेँ र धेरै खुसी लागिरहेको छ। यहाँ आएर सबै दिदी बहिनी अनि दाजुभाइ सुन्दर साथीहरूको बीचमा बितक चर्चामा रहेर चर्चा गर्ने बहुत ठुलो तीव्र इच्छा पनि थियो। मेरो इच्छालाई पनि उहाँहरूले सम्झेर बुझेर सम्पूर्ण सुन्दर साथीहरूले मलाई यहाँ निमन्त्रण गर्नुभयो र म यहाँ आएर यो बितक चर्चामा उपस्थित भएर 1 महिनासम्म सुन्दर साथीहरूको बीचमा बितक चर्चा, धामको चर्चा, ब्रह्म सृष्टिहरूको चर्चा, आत्माको चर्चा, जागनी रासको चर्चा, ब्रज रासको चर्चा, यो चर्चाहरूलाई यहाँ 1 महिनासम्म फुर्माउन पाउँदा, यसको विषयमा चर्चा गर्न पाउँदा आफैलाई अभाग्य सम्झिरहेकी छु। म यसमा विशेष गरेर हाम्रो बाईजिराज महिला समितिको केन्द्रीय अध्यक्ष हुनुहुन्छ परम आदरणीय दिदी श्री शारदा शर्माज्यूलाई धेरै धेरै हृदयदेखि नै उहाँलाई प्रणाम गर्दछु र उहाँलाई सम्बोधन पनि गर्दछु। त्यस्तै प्रकारले हाम्रो यहाँ यस मन्दिरको महन्तको रूपमा रहनुभएको परम आदरणीय परम पूज्य महाराजजी श्री कमलदास महाराजजीलाई पनि हृदयदेखि प्रणाम गर्दछु। साथै मेरो साथमा श्री प्राणनाथ सेवा आश्रम देवघाटकै संरक्षक हुनुहुन्छ माताजी श्री जमुना माताजी, आदरणीय दिदी श्री जमुना माताजीलाई पनि प्रणाम गर्दै सङ्गीतको रूपमा आदरणीय भाइ सुजन तिमसिनाज्यू, साथै बाईजी राजका सम्पूर्ण पदाधिकारीज्यूहरू,
हाम्रो निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो परम आदरणीय दिदी शान्ति खनालज्यू। उहाँको सुमधुर स्वर, अति मिठो स्वरको पनि धनी हुनुहुन्छ। त्यस्तै प्रकारले सेवाको पनि मूर्ति हुनुहुन्छ। आदरणीय दिदीलाई पनि प्रणाम गर्दछु। त्यस्तै प्रकारले समितिका अरू सबैको नाम त मलाई याद छैन। सेवा समितिबाट भर्खरै सम्बोधन गरेर गइसक्नुभयो निवर्तमान अध्यक्षज्यू अनि महासचिवज्यू र हाम्रो अहिले उद्घोषकको रूपमा आदरणीय दिदी जुन सविता दिदीले अति सुन्दर सम्बोधन गर्नुभयो। आजको विशेष भण्डारा जसले दिनुभएको छ हाम्रो आदरणीय श्यामदास परसाई, हाम्रो जुन काका हुनुहुन्छ, उहाँ संसारको नाताले पनि उहाँहरू हाम्रो अति नजदिकको हुनुहुन्छ, तर परमधामको नाता चाहिँ अति नजदिकको नाता हो। र आज हाम्रो परसाई परिवार मणिपुरदेखि जुन सँगै खेलेको खाएको, मेरो माता पितासँग सँगै बसेको अनि मेरो पिताजीको स्वयं सानीमाको छोराहरू हुनुहुन्छ उहाँहरू, र हामी काकाको रूपमा सम्बोधन गर्दछौँ। सबैलाई मैले देख्न पाएँ, काका काकी, धर्मकला परसाई काकी र हजुरआमा पनि अति वृद्ध भएर अहिलेसम्म आशीर्वाद दिइरहनु भएको छ। र सम्पूर्ण परसाई परिवारहरूलाई आजको उहाँहरूको भण्डारा रहेछ, दर्शन भयो, म उहाँहरूलाई प्रणाम गर्दछु। त्यस्तै प्रकारले आज विराट चोकदेखि हाम्रो जुन मुन्ना काकी आउनुभएको छ, हाम्रो चाहिँ उहाँहरूसँग सम्बन्ध छ, उहाँहरूको छोरी हाम्रो घरमा दिनुभएको छ। हाम्रो मुना गजुरेल समितिमा बाइजिरा समितिको प्रदेशको वरिष्ठ उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ मुना गजुरेलज्यू, उहाँलाई पनि हृदयदेखि नै म सम्मान गर्न चाहन्छु। र काकाहरू पनि आउनुभएको छ, सेवा समितिबाट उहाँहरू सेवा गरिरहनु भएको छ। हरि काका हुनुहुन्छ, त्यस्तै प्रकारले अर्को साइलो काकाहरू सबैजना विराट चोकबाट आउनुभएको छ। र अरू सम्पूर्ण सुन्दर साथीहरू यहाँ हुनुहुन्छ। उपवाचकको रूपमा रहनुभएको हाम्रो आदरणीय बाइजिरा समितिकै सदस्य दिदी हुनुहुन्छ। सम्पूर्णलाई म प्रणाम गर्दै बितकको चर्चालाई अगाडि बढाउन चाहन्छु। कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। हाम्रो हर वर्ष यसरी नै हामी बितक चर्चामा उपस्थित